विश्वास राख्दछन्। किराँत जातिले मनाउने उभौली वैशाखे पूर्णिमा यो च्याङ, उधौली मङ्सिरे पूर्णिमा चासोवा धाननाच च्याब्रुङ नाच जस्ता पर्वहरू याखा जातिले मनाउने मुख्य चाड हुन्। यो ढोकेनी नाच याखा समुदायको दुर्लभ अमूर्त सांस्कृतिक सम्पदा हो। यो नाच परापूर्वकालदेखि याखा जातिमा नाचिँदै आएको नाच हो। यो नाचको छुट्टै महत्त्व रहेको छ। यो नाच किराँत समुदायको नाचहरूभन्दा भिन्न रहेको छ। विशेष गरी याखा जातिको महिलाहरूले आदिमकालदेखि नाच्दै आइरहेको भए तापनि मानव सभ्यता र जीवन पद्धतिसँग गहन सम्बन्ध रहेको किम्बदन्ती पाइन्छ। किम्बदन्ती अनुसार मानव सभ्यताको विकासक्रमसँगै एक समयकाल याखा जातिको बसोबास रहेको बस्तीमा बाढी पहिरो, अनावृष्टि, खडेरी, भोकमरी जस्ता ठुलो महामारी फैलिएछ। यस्तो प्राकृतिक प्रकोपले गर्दा यस जगतमा मानवहरू भोक र रोगले ग्रस्त भई मर्न थालेछन्। यस्तो विषम परिस्थिति र महामारीबाट बाँच्न र बचाउन याखा जातिले राजीरङमा, आमुङमा, साङदारङमा लक्ष्मीको पूजा गरेछन्। त्यसरी पूजा गर्दा लक्ष्मीको स्वरूप बनाई गाउँ समुदायको घर घरमा नाचगान गर्दै घुमिहिँड्ने। यसरी नाच्दै घुमिहिँड्दा गाउँ समुदायले दिएको दान दक्षिणा ती समस्यामा परेको गरिबहरूलाई बाँड्नु भन्ने आकाशवाणी भएछ।
त्यही लक्ष्मीको सुझाव अनुसार याखा महिलाहरू भेला भई डोकोलाई सिंगार पटार गरी नाचगान गर्दै गाउँ समुदायमा दान दक्षिणा उठाई हिँडेका हुन्। सोही समयदेखि याखा जातिमा डोकेली नाचको सुरुवात भएको हो भन्ने मान्यता रहेको छ। यसरी याखा समुदायले प्रत्येक वर्ष डोकेनी नाच प्रदर्शन गर्दै आइरहनु परापूर्वकालदेखिको मूल्य र मान्यतालाई निरन्तरता दिनु हो। परम्परागत मान्यता अनुसार यो डोकेनी नाच नाच्दै गर्दा घरमुनिले नाङ्लोमा दान दक्षिणा दिनुपर्ने हुन्छ। यसरी दान नदिएसम्म ती घरमा नाच निरन्तर नाचिरहनु पर्ने मान्यता रहेको छ। यो नाच नाच्दा विभिन्न शारीरिक हावभाव अभिनय जस्ता विधि विधानहरू गर्नुपर्ने हुन्छ। यसरी घरमुलीले डोकेनी नाच्नेहरूलाई निकालेको दान चित्त बुझ्दो भएपछि मात्र घरमुलीलाई आशीर्वाद दिने चलन रहेको छ। उक्त आशीर्वादसँगै नाच समाप्त हुने चलन छ। किंवदन्ती अनुसार डोकेनी नाच मानव सभ्यता र जीवन पद्धतिसँग जोडिएको अमूर्त मौलिक सांस्कृतिक सम्पदा।